He's a cute, but he don't have girlfriend. And if someone beautiful girls are crush on him, then comment below. So alright guys, and welcome back to my video once again. So आजको भिडियोमा चाहिँ म कमेन्ट बिलो भन्ने XML भिडियोको ट्युटोरियल दिन गइरहेको छु. सो यो ट्युटोरियलको लागि चाहिँ अलिकति लेट भयो, त्यसको लागि आई एम सरी हैन. सो यो चाहिँ अलिकति तपाईहरुले धेरै नै रिक्वेस्ट पनि गर्नुभयो, त्यसैले मैले यो भिडियो बनाएको र सो त्यसको लागि सबैभन्दा सुरुमा तपाईहरुले युट्युबमा गएर VaCxo एडिट सर्च गर्नुहोस्. कमेन्ट बिलो भन्ने भिडियोमा गएर त्यसको डिस्क्रिप्सनमा चेक गर्नुहोस्, त्यहाँनेर XML भनेर लिंक दिएको छु र त्यहाँनेर गएर लिंकमा क्लिक गर्नुहोस् र तपाईहरुलाई यस्तो खालको इन्टरफेस खुल्छ र माथि देखाएको त्यो डाउनलोडको अप्सनमा गएर तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईहरुले यो अलिकति रिलोड हुनलाई वेट गर्नुहोस्, नत्र पछि गएर XML पेजमा एरर आउन सक्छ. र यति गरिसकेपछि मैले यो भिडियोमा एनिमेसनले पनि देखाइदिएको छु र एनिमेसनले देखाएको ठाउँमा तपाईहरुले थिच्नुपर्ने हुन्छ र त्यहाँ थिचिसकेपछि डाउनलोडको अप्सन आउँछ र डाउनलोड गर्नुहोस् र यो डाउनलोड भइसकेको छ. एन्ड तपाईहरुले त्यसपछि फाइल म्यानेजरबाट गर्दा पनि हुन्छ र यदि फाइल म्यानेजरमा तपाईहरुलाई प्रब्लम आइरहेको छ भने फाइल्स भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट, जसले चाहिँ यो XML सँग रिलेटेड भिडियोहरुको XML सँग रिलेटेड कुराहरु चाहिँ अलिकति इररहरु छ भने यसले सल्भ गरिदिन्छ है. सो सकेसम्म फाइल एप डाउनलोड गरेर गर्नुहोस् र त्यहाँबाट शेयरको अप्सनमा थिचेर ALIGHTMOTIOनमा प्रोजेक्ट इम्पोर्ट गर्नुहोस् र हाम्रो प्रोजेक्ट पनि इम्पोर्ट भइसकेको छ. सो प्रोजेक्ट इम्पोर्ट भइसक्यो. सो लेट्स ओपन ALIGHTMOTIOन एप है. ALIGHTMOTIOन तपाईहरुकोमा डाउनलोड हुनुपर्छ. सो ALIGHTMOTIOन डाउनलोड गरिसकेपछि प्रोजेक्टमा क्लिक गर्नुहोस्. प्रोजेक्टमा क्लिक गरिसकेपछि अघि इम्पोर्ट गरेको XML माथि टपमा छ कमेन्ट बिलो भनेर. सो त्यहाँ क्लिक गर्नुहोस् र तपाईहरुलाई XML भित्र लग्नेछ. सो XML भित्र लगिसकेपछि एउटा यस्तो खालको ओपन हुन्छ हैन. सो लेयरहरु हो यो चाहिँ, अनि यहाँनिर चाहिँ तपाईहरुले त्यो प्राय सबै लेयरहरु नचलाउनुहोस् हैन. मैले जुन भन्छु त्यो लेयरहरु मात्र चलाउनुहोस् र स्पेशली यो ग्रुप 1 भनेर लेखेको लेयरमा चाहिँ टेक्स्टहरु छ हैन. तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको होला टेक्स्टहरु छ. सो यहाँनिर गएर तपाईहरुले केही एडिट गर्नुपर्ने हुँदैन, यो चाहिँ टेक्स्ट हो. सो टेक्स्टलाई चाहिँ हामी जस्ताको तस्तै छोड्दिन्छौँ हैन. ब्याक गरेर ग्रुप 2 बाट चाहिँ हामीले मेन फोटोहरु हाल्नुपर्ने हुन्छ. सो मेरोमा चाहिँ फोटो हालिसकेको छ र तपाईहरुलाई मैले अलिकति देखाउन मात्र गइरहेको छु कसरी हाल्ने भनेर. सो तपाईहरुले त्यहाँदेखि आफै गर्नुहोस् र यदि भिडियोलाई अलिकति गाह्रो भइरहेको छ भने नि अलिकति स्लोमा गरेर हेर्नुहोस् र मैले अलिकति भोइस ओभर गर्दाखेरि तपाईहरुलाई अलिकति बुझ्न गाह्रो भयो हैन, कहीँ मिस्टेकहरु छ भने तपाईहरुले आफै त्यो एनिमेसनको थ्रु पनि गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले फोटो अपलोड गर्नुपर्ने हुन्छ. र तपाईको सकेसम्म फोटोको रेशियो चाहिँ 9:16 मा क्रप गरेर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईहरुको फोटो नबिग्रिने नकुच्चिने हुन्छ. नत्र भने तपाईको यदि फोटो अलिकति रेशियो भन्दा फाल्टै छ, अलिकति ठुलो साइजको कोही लामो खालको छ भने तपाईहरुको फोटो त्यहाँनेर बिग्रिने हुन्छ. र तपाईहरुले यसै गरी यो सबै लेयरमा एउटै फोटो हाल्नुपर्ने हुन्छ है. अघि मैले जसरी सिकाएको थिएँ अगाडि हैन एनिमेसनको थ्रु सिकाएको थिएँ त्यसरी नै सबै फोटो हाल्नुपर्ने हुन्छ. सो ग्रुप 2 को लागि पनि सेम, तर ग्रुप 2 मा चाहिँ के हुन्छ भन्दाखेरि ग्रुप 1 को फोटो चाहिँ ग्रुप 2 मा हाल्नु मिल्दैन है. यदि हाल्नु भयो भने त्यो भिडियो अलिकति अर्कै खालको बनिन्छ क्या, त्यो एउटै खालको फोटोको भिडियो बनिन्छ. सो ग्रुप 2 र ग्रुप 1 को लागि फाल्टो फोटोहरु हाल्नुहोस्. सकेसम्म ग्रुप सबैमा फाल्टो फोटोहरु हाल्नुहोस् र ग्रुप 2 मा पनि ग्रुप 1 मा जस्तै गरी फोटो हाल्नुपर्ने हुन्छ. र सो यहाँनिर चाहिँ तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन्छ होला हैन. यहाँनिर के भइरहेछ तपाईहरुलाई बुझ्न गाह्रो भइरहेछ भने यहाँनिर चाहिँ फोटोहरु स्क्रोल भइरहेछ के. यहाँनिर चाहिँ मैले अलिकति प्राइभेसी कुराहरु चाहिँ प्राइभेट राखेको नि त. तपाईहरुले चाहिँ यहाँनिर सबै आफ्नो फोटोहरु हाल्नुपर्ने हुन्छ हैन. सबै एउटै फोटोहरु हाल्नुपर्ने हुन्छ 9:16 मा. सो यसरी फोटो ग्रुप 3 मा पनि हाल्सकेपछि ग्रुप 4 मा पनि सेम हो हैन. सो फोटो हाल्ने तरिका चाहिँ सबै XML मा एउटै हुन्छ के. सब त्यसैले तपाईहरुले यो लेयरमा फोटो हालिसक्नु भइसकेपछि लगभग हाम्रो यो XML रेडी नै भइसक्छ. सो मेन कुरा त तपाईहरुले ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ र एडिट ग्रुप गरेर त्यसलाई लेयरमा चेन्ज गरेर लेयरमा फोटो हाल्नुपर्ने हुन्छ. सो तपाईहरुले भिडियोलाई अलिकति बुझ्न गाह्रो भइरहेछ भने प्लिज स्लोमा गरेर हेर्दिनु होला हैन. अनि के कस्तो लाग्दैछ यो मेरो फर्स्ट भिडियोहरु हो के. म कुनै पनि प्रोफेसनल त्यो युट्युबर पनि हैन र म प्रोफेसनल तरिकाले म तपाईहरुलाई ट्युटोरियलहरु बनाएर दिन पनि सक्दिन हैन. सो मैले अलिकति जानेको बुझेको कुराहरुलाई शेयर गर्न खोजेको र मैले यहाँनिर टेक्स्ट एडिट गरेर यहाँनिर मैले VaCxo एडिट लेख्दैछु हैन. सो तपाईहरु चाहिँ यहाँनिर आफ्नो च्यानलको नाम अथवा टिकटकको नाम लोगो जे पनि दिन सक्नुहुन्छ हैन. सो यहाँनिर तपाईहरुले यहाँनिर आफ्नो नाम लेख्न सक्नुहुन्छ, तर मैले चाहिँ VaCxo एडिट नै छोड्दिएको छु. सो यदि गरिसकेपछि हाम्रो फाइनल XML पुरै रेडी हुन्छ र मैले एनिमेसनले देखाएको ठाउँमा तपाईहरुले क्लिक गर्नुहोस् र भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ. सो हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ. सो यहाँसम्म मेरो साथ दिनुभयो धेरै थ्यांक यू. एन्ड नयाँले सब्स्क्राइब गरिदिनु होला र जतिले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ सबैजनालाई धेरै थ्यांक यू. सो एन्ड आजको भिडियो तपाईहरुलाई के कतिको हेल्पफुल भयो हैन कमेन्ट गरिदिनु होला. एन्ड प्लिज लाइक गरिदिनु होला, शेयर गरिदिनु होला एन्ड सब्स्क्राइब चाहिँ गरिदिनु होला. फेरि पनि नयाँ भिडियो भेट्नेछौँ. अहिलेको लागि चाहिँ बाई.